त मैले हिजो चाहिँ सोइलको बारेमा चाहिँ हिजो को आएको थियो हैन कसले चाहिँ फुलको बनाएको खै हेलो हेलो हजुर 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 अब यसो गर्ने मैले पढाउँछु यो भिडियो हुन्छ भिडियो भएर हेर्ने ग्रुपमा हालिदिन्छु है आजपट्टिको सबै क्लासको त्यसरी हो अब ल यहाँ यी साथीभाइहरू चाहिँ अब सर लाइन गएको छ कसरी पढ्ने भन्दैछन् कि अब हजुर त्यही अब म यी पढाउँछु यो पढाएको भिडियो हुन्छ भिडियोमा भरि हालिदिन्छु त्यो भिडियो हेर्नु पर्यो ल अरूले जस्तो अब हिजो चाहिँ मैले सोइलको मिनिङ डेफिनेसन र युज पढाएको थिएँ अब हिजो यो मैले पढाएको कुरो हिजोको भिडियोसम्म फेरि त तिमीलाई दिन्छु अनि त्यस पछाडि युजेज अफ सोइल पनि हिजो पढेको थियो यदि पछि एक्जाममा चाहिँ वाट आर द डिफ्रेन्ट युजेज अफ सोइल भनेर चाहिँ क्वेसन आएछ यदि सर्ट क्वेसन आएछ भने यो पोइन्ट वालाको लेख्ने हिजो मैले भनेको छु यो अनि अब यदि एक कुरालाई अलिक लामो क्वेसन लङ क्वेसन आउने खालको भएछ भने यसलाई मैले यतै कुरालाई हल्का डिस्क्राइब गरिदिएको छु यो लेख्ने अब यसको बारेमा हल्का भन्छु है त डिफरेन्ट युजेज अफ सोइल अब हामीले चाहिँ एग्रिकल्चर पढेपछि सोइलको बारेमा चाहिँ सोइललाई चाहिँ धेरै तरिकाले चाहिँ यसलाई युज गर्न सकिन्छ भनेर हामीले बुझ्नु पर्यो अब सोइलको चाहिँ के कुरा काममा चाहिँ युज हुन्छ त वाट आर द डिफरेन्ट युजेज अफ सोइल हैन वाट आर द डिफरेन्ट अब सोइलको चाहिँ के कुरामा चाहिँ सोइललाई चाहिँ हामी युज गर्न सकिन्छ यसको बारेमा चाहिँ हामीले अब पढ्ने द फर्स्ट वान इज सोइल एज हेबिटेट फर अल लिभिङ बिङ्स यो चाहिँ बेसिक कुरा है यो चाहिँ अब नपढे पनि हुने तर अब थोरै मैले पढाउँछु बुझेकै कुरा छैन त्यस्तो नयाँ कुरो अनौठो केही कुरो छैन बुझेकै जानेको कुरा छ जस्तो अब करिकुलममा भएअनुसारले हामी चाहिँ एकदम ग्रेजुअली इन्क्रिज हुँदै जानु पर्यो नि त लेभल सुरुमा सोइलको चाहिँ अब डेफिनेसन बुझ्नु पर्यो केमा युज हुन्छ बुझ्नु पर्यो त्यसपछि बिस्तारै बिस्तारै नयाँ कुरो थपिँदै जान्छ अब यसमा चाहिँ अब सोइल एज अ हेबिटेट फर अल लिभिङ बिङ्स भनेको सबै जति पनि लिभिङ बिङ्स छन् जति पनि जीवित जनावरहरू छन् हैन जनावर अथवा प्लान्ट लिभिङ भन्ने बित्तिकै प्लान्ट अथवा एनिमल सबै अब यहाँ चाहिँ लिभिङ बिङ्स भन्ने बित्तिकै यहाँ चाहिँ एनिमलतिर हामीले चाहिँ बुझ्नु पर्यो है मोस्टली एनिमल ओरिजिनसम्म सम्बन्धित बुझ्नु पर्यो प्लान्ट ग्रो इन द सोइल एन्ड सोइल होल्ड्स रुट अफ द प्लान्ट एन्ड हेल्प्स टु स्ट्यान्ड इरेक्ट इन पोजिसन अब हेर प्लान्ट ग्रो इन द सोइल सोइलमा चाहिँ माटोमा चाहिँ प्लान्ट ग्रो हुन्छ एन्ड सोइल होल्ड्स रुट अनि सोइलले चाहिँ रुटलाई चाहिँ होल्ड गर्छ भनेको रुटलाई समाइदिन्छ अफ द प्लान्ट एन्ड हेल्प्स टु स्ट्यान्ड इरेक्ट इन पोजिसन इरेक्ट भनेको सिधा तरिकाले जुन भर्टिकल तरिकाले चाहिँ प्लान्ट चाहिँ जस्तो हामीले जमिनमा प्लान्ट रोप्दाखेरि प्लान्ट चाहिँ जुन भर्टिकल पोजिसनमा चाहिँ ठाडो भएर त्यो अगाडि बढिरहेको हुन्छन् त्यसलाई चाहिँ हामी इरेक्ट पोजिसन भनिन्छ है इट इज अ मिडियम फर प्लान्ट ग्रोथ सोइल इज अ मिडियम फर प्लान्ट ग्रोथ भनेको चाहिँ कुनै पनि प्लान्ट ग्रोथ हुनको लागि चाहिँ सोइल इज नेसेसरी सोइल चाहिँ मिडियम हो सोइल छैन भने प्लान्टको ग्रोथ हुन सक्दैन अब ब्याक्टेरिया फङ्गाई टर्माइट्स अर्थवर्म्स एन्ड अदर एनिमल्स इन्क्लुडिङ ह्युमन बिङ्स लिभ इन द अर्थ हेर है जति पनि लिभिङ अर्गानिजम छ अब यो ब्याक्टेरिया भनेको दिज आर भेरी माइन्युट ब्याक्टेरिया अत्यन्तै सानो हुन्छन् दिज आर माइक्रो अर्गानिजम है माइक्रो अर्गानिजम भनेको अत्यन्तै सानो चाहिँ अर्गानिजम ब्याक्टेरिया पनि हामीले आँखाले देख्न सक्दैनौँ तर दे आर प्रेजेन्ट इन द सोइल माटोमा हुन्छन् फङ्गाई भनेको चाहिँ फङ्गस ढुसी भनिन्छ नेपालीमा यिनीहरू पनि माटोमै हुन्छन् टर्माइट्स भनेको चाहिँ जुन धमिरा भन्छ यसलाई नेपालीमा है टर्माइट्सलाई चाहिँ नेपालीमा धमिरा भनिन्छ यिनीहरू पनि माटोमै हुन्छन् अब अर्थवर्म भनेको बुझेको कुरा अब गणेउला भयो यिनीहरू पनि माटोमै हुन्छन् एन्ड अदर एनिमल्स इन्क्लुडिङ ह्युमन बिङ्स लिभ इन द अर्थ अझै सबै लिभिङ अर्गानिजम चाहिँ अर्थमै बस्ने हुन्छन् अल एनिमल्स लिभ इन द सोइल एन्ड डेराइभ फुड फ्रम द सोइल बोथ डाइरेक्टली एन्ड इन्डाइरेक्टली हो सबै लिभिङ अर्गानिजमहरू चाहिँ सोइलमै बस्छन् सबै चाहिँ माटोमै बस्ने हो सो द्याट सोइल एक्ट एज हेबिटेट फर अल लिभिङ बिङ्स सबै लिभिङ बिङ्स चाहिँ सोइलमै बस्ने भएको कारणले गर्दाखेरि सोइल एक्ट एज अ हेबिटेट वासस्थान है हेबिटेट भनेको वासस्थान सोइलले चाहिँ सबै लिभिङ अर्गानिजमको वासस्थानको काम गर्ने भयो अल एनिमल्स लिभ इन सोइल एन्ड डेराइभ फुड फ्रम सोइल एन्ड सोइल बोथ डाइरेक्टली एन्ड इन्डाइरेक्टली डाइरेक्टली भनेको प्रत्यक्ष रूपमा इन्डाइरेक्टली भनेको अप्रत्यक्ष रूपमा
दुवै तरिकाले चाहिँ लिभिङ अर्गानिजमले आफूलाई चाहिने खानेकुराहरू सोइलबाटै लिएकै हुन्छन्। विदाउट सोइल नन अफ द माइक्रो अर्गानिजम एन्ड म्याक्रो अर्गानिजम्स क्यान लिभ। द सोइल एक्ट एज हेबिटेट फर अल लिभिङ बिङ्स। विदाउट सोइल, यदि सोइल छैन भने नन अफ द माइक्रो अर्गानिजम भनेको चाहिँ दे आर दोज अर्गानिजम्स द्याट आर नट सिन बाई आवर नेकेड आइज भनेको हाम्रो खुल्ला आँखाले जुनलाई देख्न सकिँदैन अर्गानिजम ती सबै चाहिँ माइक्रो अर्गानिजम हुन्। जस्तो ब्याक्टेरिया फङ्गाई यिनीहरू माइक्रो अर्गानिजम भए। अब एन्ड म्याक्रो भनेको ठुला, जस्तो अब ठुला जीवजन्तु जस्तो मानिसहरू अब जीवजन्तु जति पनि हामीले देखिन्छ ती सबै चाहिँ म्याक्रो। माइक्रो भनेदेखि अत्यन्तै स्मल, म्याक्रो भनेको बिग। यी सबै एनिमल चाहिँ सोइलकै आधारमा चाहिँ बसेका हुन्छन्। यिनीहरूलाई चाहिँ हेबिटेट चाहिँ सोइलले नै दिएको हुन्छ। द सोइल एक्ट एज हेबिटेट फर अ लिभिङ बिङ्स। त्यसैले चाहिँ सोइलले चाहिँ सबै लिभिङ बिङ्सको लागि चाहिँ वासस्थानको काम गरे हुन्छ, हेबिटेट दिएको हुन्छ। एउटा युज भयो। अब द सेकेन्ड वान इज रिजर्भोयर अफ प्लान्ट न्युट्रिएन्ट्स एन्ड वाटर। प्लान्टलाई चाहिने न्युट्रिएन्ट्सहरू हुन्छन्, जस्तो मानिसलाई चाहिने खानेकुरा पोषक तत्त्वहरू हुन्छ नि, हामी कार्बोहाइड्रेट भन्छौँ, प्रोटिन भन्छौँ, भिटामिन भन्छौँ, धेरै कुरा हुन्छन् हामीले खानेकुराहरू होइन। अब यस्तै तरिकाले मानिसलाई पनि चाहिन्छ, एनिमल्सलाई पनि चाहिन्छ भने प्लान्टलाई पनि त्यस्तै खालका न्युट्रिएन्टहरू चाहिन्छ। प्लान्टलाई पनि यदि त्यस्तो खालको न्युट्रिएन्ट छैन भने प्लान्ट पनि बिरामी हुन्छ, प्लान्टको चाहिँ मजाले ग्रोथ हुँदैन। त्यसबाट हुन सक्ने जुन जति हुनुपर्ने प्रोडक्सन हामीले चाहिँ सबै प्रोडक्सन लिन सक्दैनौँ। द्याट मिन्स plant also requires nutrient and those nutrients are present in the soil so that soil act as a reservoir of those plant nutrients. ती सबै प्लान्टलाई चाहिँ न्युट्रिएन्ट चाहिँ हामीले चाहिँ सोइलबाटै दिनुपर्छ। जस्तो मानिसलाई चाहिँ खानेकुरा चाहियो सिधै मुखमा हाल्दै भयो, मुखले खान्छ। अब एनिमल गाई बस्तुलाई न्युट्रिएन्ट दिनु पर्यो सिधै मुखमा हाल्दै मुखमै खान्छ है। तर प्लान्टलाई चाहिँ कहाँ दिने भन्दाखेरि प्लान्टलाई चाहिँ न्युट्रिएन्ट हामीले सोइलमा हाल्नु पर्यो। अनि चाहिँ सोइलमा भएको चाहिँ त्यही भएर हामीले चाहिँ जति हुन्छ चाहिने न्युट्रिएन्टहरू सबै सोइलमा हालेपछि सोइलमा चाहिँ रिजर्भ हुन्छ। रिजर्भ भनेको चाहिँ त्यो जम्मा भएर बस्छ अनि त्यो सोइलबाट चाहिँ प्लान्टले चाहिँ त्यो न्युट्रिएन्टहरू चाहिँ एब्जर्भ गर्ने हो। अब वाटर पनि त्यसरी नै, हामीले बिरुवालाई पानी चाहियो भने हामी माटोमा पानी हाल्छौँ। बिरुवालाई पानी चाहियो त बिरुवालाई पानी खन्दा हुन्थ्यो नि त, किन माटोमा हाल्छौँ भन्दाखेरि प्लान्टले चाहिँ वाटर र न्युट्रिएन्ट सबै सोइलबाट चाहिँ एब्जर्भ गर्ने भएको कारणले गर्दाखेरि। अब वेदरिङ अफ रक्स एन्ड मिनरल्स रिलिज प्लान्ट न्युट्रिएन्ट्स। मैले अस्ति पनि भनेको थिएँ यो वेदरिङ भनेको चाहिँ खिनु। जस्तो प्लान्टलाई चाहिने जति पनि न्युट्रिएन्टहरू छन् ती सबै न्युट्रिएन्ट चाहिँ जस्तो यो मिनरल्स भनेका छन् नि, मिनरल्स भनेको यस्ता न्युट्रिएन्ट चाहिँ यो रक भनेका ठुल्ठुला चट्टानहरू ढुङ्गाहरू चाहिँ वेदरिङ भनेको खिने प्रक्रिया है, खिने प्रोसेस। त्यस्तो हुँदाखेरि चाहिँ त्यहाँबाट चाहिँ यस्ता न्युट्रिएन्टहरू निस्किन्छन्। मिनरल भनेको चाहिँ दे आर दोज न्युट्रिएन्ट्स दे आर डेराइभ्ड फ्रम नन लिभिङ थिङ्स। द्याट मिन्स रक एन्ड मिनरल। रकबाट चट्टानबाट चाहिँ प्लान्टलाई चाहिने न्युट्रिएन्टहरू आउँछ भने तिनीहरू चाहिँ इनअर्ग्यानिक भए, इनअर्ग्यानिक मिनरल्स, इनअर्ग्यानिक न्युट्रिएन्ट भनिन्छ। अब लिभिङ अर्गानिजम चाहिँ डिकम्पोज भएर कुहिएर बनेको छ नि त्यो चाहिँ अर्ग्यानिक मेटेरियल भयो। अब नन लिभिङ थिङ्सबाट बनेको न्युट्रिएन्ट चाहिँ मिनरल न्युट्रिएन्ट अथवा त्यसलाई इनअर्ग्यानिक भनिन्छ। भनेको त्यो भनेको चाहिँ रकबाट बनिन्छ, चट्टानहरूबाट बनिन्छ है। अब डिकम्पोजिसन अफ अर्ग्यानिक म्याटर रिलिज द प्लान्ट न्युट्रिएन्ट एन्ड मेक एभाइलेबल टु द प्लान्ट। अब अर्ग्यानिक म्याटर भनेको चाहिँ लिभिङ अर्गानिजम, चाहे प्लान्ट होस् चाहे एनिमल होस्, ती सबैहरू चाहिँ डिकम्पोज भए पछाडि आफ्टर डेथ दे डिकम्पोज है, डिकम्पोज हुन्छन्। अनि डिकम्पोज भएपछि कुहिन्छन्, कुहेपछि तिनीहरू चाहिँ सोइलमा मिसिन्छन्। अनि सोइलमा मिसेपछि दे रिलिज त्यो रिलिज हुन्छ सोइलमा न्युट्रिएन्टको रूपमा अनि प्लान्ट न्युट्रिएन्टको रूपमा एन्ड मेक एभाइलेबल टु द प्लान्ट। अनि प्लान्टले लिन्छ। प्लान्ट अथवा एनिमल जुनै पनि कुराहरू आफ्टर डेथ दे डिकम्पोज एन्ड दे मिक्स इन द सोइल एन्ड दे एक्ट एज अ प्लान्ट न्युट्रिएन्ट। अनि त्यो पनि प्लान्टले चाहिँ त्यही न्युट्रिएन्ट लिन्छ। जस्तो एउटा प्लान्ट हुन्छ, बिरुवा हुन्छ, बिरुवा कुहिन्छ, माटोमा मिसिन्छ अनि त्यसले भएको न्युट्रिएन्ट फेरि त्यही अर्को बिरुवाले लिन्छ। हेरेको यो भन्न खोजेको त्यो। अल प्लान्ट न्युट्रिएन्ट आर स्टोर्ड इन द फर्म अफ अर्ग्यानिक म्याटर or in the mineralized form either in the soil or in the soil solution. सबै बिरुवाले पनि जति पनि चाहिने हुन्छ प्लान्ट न्युट्रिएन्ट दे आर स्टोर्ड इन द फर्म अफ अर्ग्यानिक म्याटर। जस्तो अब बिरुवाको लागि चाहिँ हामीले चाहिँ मल बनाउनु पर्यो। अब कुनै एउटा ठुलो झार जङ्गलहरू छ, त्यो झार जङ्गल सिधै हाल्दा त्यहाँबाट न्युट्रिएन्ट आउँदैन। त्यो झार जङ्गल चाहिँ पात पतिङ्गरहरू चाहिँ कुहिनु पर्यो। कुहिएपछि त्यसबाट कम्पोस्ट म्यान्युर भन्ने भन्छ, कम्पोस्ट भन्ने मल बनिन्छ। त्यो कम्पोस्ट मल द्याट इज अर्ग्यानिक म्याटर।
किनभने त्यो कम्पोस्ट केबाट आयो भन्दाखेरि प्लान्ट ओरिजिनबाट आयो नि त। प्लान्ट भनेको फेरि लिभिङ थिङ्स भयो। अब त्यहाँ कुनै जीव जनावर पनि मर्यो, सपोज एउटा अब जङ्गलमा चाहिँ एउटा बाघ मर्यो, बाँदर मर्यो, मरेपछि त्यो कुहिन्छ, कुहिएपछि त्यो पनि माटोमै मिसिन्छ। माटोमा मिसे पछाडि पनि त्यसले एक खालको अर्ग्यानिक म्याटर चाहिँ माटोमा एड हुन्छ। कुनै पनि लिभिङ अर्गानिजम कुहिएर माटोमा मिसियो भने द्याट इज अर्ग्यानिक म्याटर हो। अब अल प्लान्ट न्युट्रिएन्ट आर स्टोर्ड इन द फर्म अफ अर्ग्यानिक म्याटर। प्लान्टलाई चाहिने न्युट्रिएन्ट चाहिँ अर्ग्यानिक म्याटर भएर सोइलमा स्टोर भएको हुन्छ, अर इन द मिनरलाइज फर्म भनेको चाहिँ मिनरलाइज फर्म भनेको चाहिँ रकबाट आएको कुरो भयो, मिनरलबाट आएको कुरो, अनि लिभिङ अर्गानिजमबाट आएको कुरो चाहिँ अर्ग्यानिक म्याटर भयो। यी दुईटै कुरा चाहिँ सोइलमा मिसेकै हुन्छन्, आइदर इन द सोइल अर इन द सोइल सोल्युसन भनेको माटोमा त्यतिकै मिसिया हुन्छन् अथवा माटोमा चाहिँ सोल्युसनको रूपमा चाहिँ बसिरहेका हुन्छन्। यदि माटोमा धेरै पानी छ भने यिनै कुराहरू सोइल सोल्युसन भनेको चाहिँ माटोमा चाहिँ पानीमा घुलेर बसेका हुन्छन्। यदि पानी मजाले परेको छैन भने त्यतिकै ड्राई फर्ममा सोइलमा बसिरहेका हुन्छन्। दस सोइल इज युज एज अ सोर्स अफ रिजर्भोयर फर प्लान्ट न्युट्रिएन्ट। त्यही भएर सोइललाई चाहिँ प्लान्टको न्युट्रिएन्टको चाहिँ रिजर्भोयर भनिन्छ। हेर त है, अब जीव जनावरहरू पात पतिङ्गर सबै कुहिएर पनि सोइलमै मिसिन्छ अनि अर्ग्यानिक म्याटर भएर सोइलमै बसेको हुन्छ। अब रकहरू पनि वेदरिङ भयो भने त्यो पनि इनअर्ग्यानिक म्याटेरियल भयो, त्यो पनि सोइलमै आएर मिसेर बसेको हुन्छ। भनेपछि दुईटै चिजबाट चाहिने प्लान्टलाई चाहिने न्युट्रिएन्ट दुईटै चाहिँ सोइलमा आएर बसेका हुन्छन्। सो द्याट सोइल एक्ट एज अ रिजर्भोयर फर प्लान्ट न्युट्रिएन्ट्स। सोइल होल्ड्स वाटर इन पोर स्पेस। अब अस्ति पनि मैले भनेको थिएँ माटोमा चाहिँ साना साना चाहिँ जुन सोइलका जुन पार्टिकल्स हुन्छन्, साना साना पार्टिकल्स, त्यो पार्टिकल्स बिचमा पनि भनेको माटोको कण है, पार्टिकल्स भनेको साना साना कण, माटोको कण हुन्छन्। त्यो कणलाई धेरै राख्ने हो भने त्यसको बिचमा चाहिँ खाली ठाउँ हुन्छ। यो भनेको कस्तो भने जस्तो हामीले चाहिँ अब यो टेबल टेनिसको बल अथवा क्रिकेटको बल, मानौँ 10-15वटा क्रिकेटको बल चाहिँ ठ्याक्कै एउटा चाहिँ बट्टाभित्र हाल्ने हो भने एउटा बल हालिन्छ, अर्को बल हालिन्छ, अर्को बल हालिन्छ। त्यो बलको बिचमा पनि थोरै खाली ठाउँ हुन्छ, त्यहाँनिर टपक्क मिलेर त बस्दैन त्यो बल्सहरू। अनि हामीले यदि त्यो एउटा बललाई चाहिँ सोइलको पार्टिकल सम्झिने हो भने, एउटा कण सम्झिने हो भने एउटा कण र अर्को कणको बिचमा पनि, एउटा पार्टिकल र अर्को पार्टिकलको बिचमा पनि देयर इज सम स्पेस, द्याट स्पेस इज कल्ड पोर स्पेस। त्यो खाली ठाउँ हुन्छ। त्यो त्यसै ठाउँमा पनि वाटर बसेको हुन्छ है। द सोइल इज युज एज अ सोर्स अफ रिजर्भोयर फर प्लान्ट न्युट्रिएन्ट्स। अनि यसले चाहिँ वाटर पनि त्यहाँ बसेको हुन्छ। पोर स्पेस भनेको खाली ठाउँ। सोइलको चाहिँ साना साना एकदम स्मल पार्टिकल्स हुन्छन्, कण हुन्छन्। त्यो प्रत्येक पार्टिकल्सको बिचमा पनि खाली ठाउँ हुन्छ। त्यो खाली ठाउँलाई हामी पोर स्पेस भनिन्छ। त्यो पोर स्पेसमा चाहिँ कि त वाटर बसेको हुन्छ कि त एयर बसेको हुन्छ। मोस्ट अफ द फ्री वाटर रिमेन्स एबभ द सोइल सर्फेस एज ओसियन, सी एन्ड रिभर वाटर एन्ड सोलिड फर्म फ्रम द वेस्ट एन्ड स्नो एन्ड आइस। द सोइल एक्ट एज अ रिजर्भर अफ वाटर एन्ड प्लान्ट न्युट्रिएन्ट। माटोभित्रै हुने सबै यो प्लान्टले चाहिने खानेकुरा पनि न्युट्रिएन्ट पनि माटोमै हुने भयो, वाटर पनि माटोमै हुने भयो। सो द्याट सोइल माटोभित्रै छ क्या, माटोमै अडेका छन् सबै यो वाटर पनि। जति पनि समुद्रहरू छन्, समुद्र अडिन पनि त त्यसलाई बेस चाहियो नि त, बेस त त्यसको माटोकै छ, त्यो भन्न खोजेको। अब एनदर युज अफ सोइल इज कन्स्ट्रक्सन मेटेरियल्स। नम्बर 3 है, वुड, मड, सिमेन्ट, रड्स एन्ड ग्राभल्स आर द कन्स्ट्रक्सन मेटेरियल। भनेको चाहिँ कुनै पनि घरहरू बनाउनु पर्यो, कतै चाहिँ अब ठुलो स्ट्रक्चर बनाउनु पर्यो भने त्यसको लागि चाहिँ वुड भनेको काठहरू चाहियो, माटो चाहियो, सिमेन्ट चाहियो, रड फलामहरू चाहियो, ग्राभल भनेको ढुङ्गा गिटीहरू चाहियो। दिज अल आर कन्स्ट्रक्सन मेटेरियल। ग्राभल एन्ड सिमेन्ट कम्स फ्रम रक। अब यहाँ है, ग्राभल भनेको चाहिँ जुन त्यो गिटीहरू हुन्छ नि, गिटी पनि ढुङ्गाबाटै आउने हो। सिमेन्ट पनि ढुङ्गाबाटै बनाउने हो, चट्टानबाट बनिने हो। सिमेन्ट त्यतिकै कम्पनीमा त्यतिकै बनिने होइन है। सिमेन्टको पनि र मेटेरियल चाहिँ रक नै हो। र मेटेरियल भनेको कच्चा पदार्थ, कच्चा र मेटेरियल भनेको त्यस्तो चिज जुनबाट अरू चिज बनिन्छ। जस्तो चिनी बनाउनु छ, सुगर मिलमा छ भने सुगर चाहिँ प्रोडक्ट भयो, सुगर बनाउन युज हुने सुगर क्यान ऊ चाहिँ र मेटेरियल है। जस्तो अब हामीले कपडा लगाउँछौँ, कपडा चाहिँ हाम्रो प्रोडक्ट भयो। कपडा केबाट बन्छ भन्दाखेरि कटनबाट, कपासबाट। त्यो कपास चाहिँ र मेटेरियल। हामीले घिउ खान्छौँ, घिउ केबाट बनिन्छ भन्दाखेरि दुधबाट बनिन्छ, दुध चाहिँ र मेटेरियल। मिल्क इज द र मेटेरियल फर बटर। त्यस्तै गरी रक आर द र मेटेरियल फर सिमेन्ट। यी सबै पनि माटोबाटै बनेको, रकबाटै बन्ने हुन्छन्।
Rod is made from iron and iron is taken out from the mine which lies in the soil. रड भनेको फलाम हैन, जुन रड चाहिँ अब फलामबाट बन्ने हुन्छन्। त्यो फलाम चाहिँ कहाँ निकालिन्छ भन्दाखेरि खानीबाट। त्यो खानी कहाँ हुन्छ त? माइन भनेको खानी है, एमआइएन माइन भनेको खानी। अब त्यो खानी चाहिँ कहाँ हुन्छ भन्दाखेरि द्याट लाइज इन द सोइल, माटोभित्रै हुन्छ खानी पनि। भनेपछि सबै कुराहरू चाहिँ माटोभित्रै हुन्छन्। धेरै कुराको युज चाहिँ माटोको चाहिँ युज धेरै कुरामा छ है। वुड इज मेड फ्रम प्लान्ट, अब काठहरू पनि प्लान्टबाटै बनेको हुन्छ। एन्ड प्लान्ट ग्रोज इन द सोइल, अन्त प्लान्ट चाहिँ कहाँ ग्रो गर्छ भन्दा सोइलमै ग्रो गरेर हुन्छ। भनेपछि दस डाइरेक्टली अर इन्डाइरेक्टली अल कन्स्ट्रक्सन मेटेरियल डिराइभ फ्रम द सोइल। अब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा त सबै कुरा त माटोबाटै आउने भयो नि त है। अब यो सिमेन्ट बनाउँछ, सिमेन्ट चाहिँ माटोबाट आउँछ भन्दाखेरि सिधै भन्दाखेरि मान्छेले पत्याएनन्, तर यो चाहिँ इन्डाइरेक्टली रूपमा चाहिँ माटोबाटै आएको छ, रकबाटै आएको छ। यो रड वा फलाम पनि माटोभित्रबाट निकालेको, भने सबै कुराहरू चाहिँ माटोको चाहिँ धेरै खालको यसरी हुन्छन् भन्न खोजेको। डाइरेक्टली र इन्डाइरेक्टली, डाइरेक्टली भनेको चाहिँ माटोबाट प्रत्यक्ष रूपमा आउने, इन्डाइरेक्टली चाहिँ अप्रत्यक्ष रूपमा आउने, इन्डाइरेक्टली आउने। जस्तो सिमेन्ट चाहिँ इन्डाइरेक्टली आयो सोइलबाट, तर यो वुड चाहिँ डाइरेक्टली आयो त्यसरी। प्लेस टु कन्स्ट्रक्ट बिल्डिङ एन्ड रोड, नम्बर 4, अल बिल्डिङ्स, ब्रिज, रेलवेज, रोड एसेट्रा आर कन्स्ट्रक्टेड अन द सोइल सर्फेस। यी सबै कन्स्ट्रक्सन गर्ने कुराहरू पनि सोइलको सर्फेसमै बनिन्छ। बिल्डिङहरू बनाउने, पुलहरू बनाउने, रेलवेजहरू बनाउने, बाटोघाटो बनाउने सबै सोइलको सर्फेसमै बनाउने हो, माटोको चाहिँ सर्फेसमै बनाउने हो। द सोइल एक्ट एज अ बेस फाउन्डेसन अफ बिल्डिङ, रोड्स एन्ड ब्रिज। तर सोइलले चाहिँ ठुल्ठुला बिल्डिङ, रोड अब ब्रिजहरू बनाउनको लागि चाहिँ यसको बेस फाउन्डेसन भनेको चाहिँ, बेस भनेको जुन बेस हुन्छ नि हैन, आधार, त्यस्तोको लागि पनि यसले चाहिँ काम गर्छ। नम्बर 5, डिकम्पोजिसन अफ वेस्ट, फोहोर कुहाउने कुरो है। वेस्ट भनेको चाहिँ फोहोर है, फोहोर मैलाहरू। अब वेस्ट आर डम्प इन द सोइल, त वेस्ट भनेको जुन फोहोर मैलाहरू हुन्छ नि, जस्तै किचनबाट निस्केको फोहोर मैलाहरू, अब यो बजारतिर कति फोहोर मैला हुन्छ नि बाटोतिर हैन, छेउतिर पुरै फोहोर हुन्छन्, ती सबैलाई डम्प इन द सोइल। डम्प भनेको चाहिँ डम्पिङ गर्ने हैन, त्यसले विसर्जन गर्ने भनेको नि, नेपालीमा यसलाई विसर्जन भनिन्छ। डम्प भनेको त्यसलाई चाहिँ के भन्ने, अब त्यसलाई चाहिँ अब चाहिँ जस अब डम्प भनेको पुर्ने काम भनौँ न हैन, त्यो चाहिँ सोइलमै गरिन्छ। सोइल माइक्रोब्स डिकम्पोज वेस्ट मेटेरियल एन्ड रिड्युस द भोल्युम अफ वेस्ट। अब हेर, सोइल माइक्रोब्स, माइक्रोब्स भनेको पनि माइक्रो अर्गानिजमै भने है, यो पनि MICROBES, माइक्रोब्स भनेको पनि माइक्रो अर्गानिजमै हो, अत्यन्तै स्मल एनिमल्स यिनीहरू। अब स्मल एनिमल भनेको दे मे बी आइदर ब्याक्टेरिया, फङ्गाई, जे पनि हुन सक्छन्। यस्ता चिज चाहिँ सोइलभित्रै बसेका हुन्छन्। अब सोइल माइक्रोब्स डिकम्पोज वेस्ट मेटेरियल एन्ड रिड्युस द भोल्युम अफ वेस्ट। अब यस्ता वेस्ट मेटेरियल जुन चाहिँ अब फोहोर मैलाहरू छन्, फोहोर मैलालाई हामीले चाहिँ सोइलभित्र डम्पिङ गऱ्यौँ भने, माटोभित्र गाडिदियौँ भने, सोइलमा भएका माइक्रो अर्गानिजमले त्यसलाई डिकम्पोज गर्ने भए, कमाउने भए, हुँदाखेरि के भयो भन्दाखेरि भोल्युम अफ वेस्ट चाहिँ रिड्युस हुने भयो। रिड्युस भनेको घट्ने भयो। जस्तो अब हाम्रो यो बिर्तामातिर आयो भने पुरै फोहोर मैला छ, कति कति त कुहिने नकुहिने चाहिँ दुनियाँ छ त्यहाँनिर है। अब सब्जी पसलतिर, मन्डीतिर गयो भने पुरै फोहोरै फोहोर कति कति हुन्छ। त्यस्ता ती सबै चिजलाई चाहिँ हामीले बटुलेर लग्ने, अनि एक ठाउँलाई थुपार्ने, अथवा खाल्डो खनेर पुर्ने हो भने, पुर्नु भनेको त्यो डम्प भयो। पुरिसके पछाडि पछि त कुहिन्छ नि त, कुहेपछि मल बनिन्छ। द्याट इज चाहिँ त्यो माइक्रोब्सले चाहिँ त्यसलाई डिकम्पोज गरो भन्ने कुरो। सो द्याट सोइल इज युज टु डम्प एन्ड डिकम्पोज वेस्ट मेटेरियल। यस्ता कुरालाई चाहिँ डम्पिङ गर्ने, कुहाउने काम पनि सोइलले गर्छ। यो बुझ्नु पर्यो। र माटोले कुहाउँछ भन्नु भएन, माटोमा चाहिँ त्यस्ता माइक्रो अर्गानिजम हुन्छन्। त्यो माइक्रो अर्गानिजमको हेबिटेट चाहिँ सोइल हो, अनि त्यो सोइल छैन भने ती माइक्रो अर्गानिजम हुँदैनन्, त्यही भएर तिनीहरू कुहिन्छ। यसरी बुझ्नु। जस्तो अब डेजर्ट एरिया छ मानिलु, मरुभूमि एरिया छ भने मरुभूमिको सोइल चाहिँ डेड सोइल भनिन्छ। द सोइल अफ द डेजर्ट इज अलवेज डेड, त्यो लाइफ सोइल हुँदैन। हाम्रोतिरको सोइल चाहिँ एकदम यो लाइफ सोइल हो यो, किनकि पानी छ, त्यहाँ धेरै धेरै माइक्रो अर्गानिजमहरू छन्, ब्याक्टेरिया हुन्छ, फङ्गस हुन्छ, वाटर हुन्छ, सबै कुरा छ नि। अब सबै कुरा भएपछि सबै माइक्रो अर्गानिजमलाई बाँच्नको लागि पानी त सबैलाई चाहिन्छ। अब हाम्रोतिरको माटोमा त सबै कुरा एभाइलेबल छ, तर यदि डेजर्टतिर चाहिँ छ भने डेजर्टतिरको सोइलमा चाहिँ वाटर पनि हुँदैन, यस्तो माइक्रो अर्गानिजम पनि हुँदैनन्।
त्यो नभएपछि त्यहाँको सोइल चाहिँ डेड सोइल हो है। त्यस्तो डेड सोइल भएको ठाउँमा यदि हामीले त्यो डेड सोइल भएको ठाउँमा यदि हामीले यस्ता डिकम्पोज गर्नलाई चाहिँ यस्ता वेस्ट मेटेरियल हाल्यो भने त्यो कुहिनलाई धेरै लामो समय लाग्छ, त्यसलाई छिटो कुहिँदैन त्यो, किन त्यो कुहिने चिज हुँदैन नि त, माइक्रो अर्गानिजम हुँदैन, वाटर हुँदैन, त्यो नभएपछि त्यो कुहिने त्यसलाई धेरै समय लाग्छ है। र डिकम्पोजिसन हुनको लागि पनि सोइल चाहियो। डिकम्पोज अब वेस्ट हुनको लागि चाहिँ लाइभ सोइल चाहिँ हुनु पर्यो त्यो अनिवार्य। डेड सोइलमा चाहिँ त्यो डिकम्पोज साह्रै ढिलो हुन्छ। मरुभूमिमा धेरै कुराहरू कुहिन समय लाग्छ किनकि त्यहाँ पाउने चिजहरू अलिक कम्ती हुन्छ है, माटोभित्र चाहिँ त्यसलाई गाड्ने हो भने। अब डिटोक्सिफिकेसन अफ हार्मफुल केमिकल्स, विषालु रसायन पदार्थको व्यवस्थापन। यस्तो ठुल्ठुला चाहिँ अब फ्याक्ट्री हुँदै कम्पनी हुँदै चाहिँ अब आणविक भट्टी भन्छन्, धनी देशहरूले चाहिँ पुरै अब गरेका हुन्छन् होइन। त्यस्तो हुँदाखेरि चाहिँ केमिकल वेपनहरू आणविक हतियारहरू हुँदै निकालेका हुन्छन्। त्यस्तो निकाल्दाखेरि चाहिँ त्यहाँ चाहिँ अत्यन्तै हार्मफुल केमिकल्सहरू चाहिँ त्यहाँनिर प्रोडक्सन हुन्छ। ठुल्ठुला हात हतियारका चाहिँ उनीहरूले चाहिँ त्यो फ्याक्ट्री हुँदै काम गर्दाखेरि एकदम हार्मफुल त्यहाँ टक्सिक केमिकल्सहरू चाहिँ प्रोड्युस हुन्छ। अनि त्यस्ता टक्सिक केमिकल प्रोड्युस भएको छ भने त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्नु पर्यो। त्यतिकै इन्भाइरोमेन्टतिर जताभावी त्यतै फ्यालिदियो भने त त्यसले त असर गर्छ, मान्छे रोग लगाउँछ, क्यान्सर बनाउँछ, दुनियाँ कुरा हुन्छन्। त्यस्ता कुरालाई पनि हामीले चाहिँ अब व्यवस्थापन गर्नु पर्यो नि त। त्यस्ता डेन्जर केमिकल्सलाई व्यवस्थापन गर्नु पर्यो। त्यसलाई पनि कसरी व्यवस्थापन गर्ने भन्दाखेरि त्यसलाई पनि माटोभित्रै पुर्ने, माटोभित्रै पुरेपछि त्यस्ता केमिकल्सहरूको चाहिँ जुन त्यो हाजर्डस इफेक्ट छ, असर गर्ने जुन ब्याड इफेक्ट छ, त्यस्तो ब्याड इफेक्ट चाहिँ घटेर जान्छ, हराउँछ। इन्भाइरोमेन्टमा बाहिर त्यतिकै फालिदियो भने त्यसले झन् धेरै असर गर्छ, माटोभित्र पुरिदियो भने त्यसको इफेक्ट चाहिँ हटेर जान्छ, हराएर जान्छ। त्यस्तोलाई पनि भन्छ डिटोक्सिफिकेसन हो। Applied toxicants when reached to the soil, they will decompose and detoxify by the soil organism, organic matter and soil microbes. हो, त्यस्ता टक्सिकेन्ट्स भनेको चाहिँ विषालु चिजहरू। त्यस्ता विषालु चिजलाई चाहिँ यदि हामीले चाहिँ इन्भाइरोमेन्टमा नफालेर माटोभित्रै गाडियो भने पनि सोइलमा भएका यी सोइल माइक्रोब्स भनेको माइक्रो अर्गानिजमको कारणले तिनीहरूलाई चाहिँ डिकम्पोज गराइदिन्छ। अनि त्यसबाट हुने जुन इन्भाइरोमेन्टमा हुने जुन हार्मफुल इफेक्ट थियो त्यो घटेर जान्छ है। अब सोइल एज अ नेचुरल फिल्टर, माटोलाई चाहिँ एउटा नेचुरल फिल्टर पनि भनिन्छ। कसरी भने वाटर पासेस इनसाइड इन्टु द सोइल एन्ड फिल्टर ब्याक्टेरिया एन्ड अदर रेसिड्युज। अब हेर, जति पनि पानी परेको हुन्छ नि, आकाशबाट जति पनि रेनफल हुन्छ, त्यो रेनफल चाहिँ हामीले सिधा हेर्दाखेरि हाम्रो सोइलको सर्फेसमा चाहिँ जमिरहेको हुन्छ, बसिरहेको हुन्छ। जस्तै बर्खाभरि कति धेरै पानी पर्यो, कति धेरै पानी पर्यो, त्यो सबै पानी कहाँ गयो भन्दा जमिनभित्रै सोसेरै गयो नि त, भित्रै गयो। भित्रै जाँदाखेरि सोइलले चाहिँ के गर्छ भन्दाखेरि त्यो वाटरलाई चाहिँ फिल्टर गर्ने काम गर्छ। आकाशबाट कति धेरै पानी पर्यो, सबै पानी पर्यो, त्यो सबै पानी चाहिँ अब हाम्रो जमिनमा कति फर्मुला के थियो होला सबैमा घुलियो त्यो पानी। अब सबै पानी चाहिँ फेरि छिरेर एकदम रसाएर भित्र चाहिँ माटोबाट भित्रै जाने हो भनेको, त फिल्टर भएर जान्छ त्यस्तो पानी। अनि त्यही पानी फेरि पछि हामीले ट्युबवेलबाट चाहिँ तानेर एज अ ड्रिङ्किङ वाटर हामीले त्यसले युज गर्छौँ। सिधै आकाशबाट परेको पनि हामीले पिउनको लागि युज गर्न सक्दैनौँ। त्यही परेको पानी चाहिँ माटोभित्र चाहिँ फिल्टर भएर गयो भने वी क्यान युज द्याट वाटर एज अ ड्रिङ्किङ वाटर। त्यही भएर सोइलले चाहिँ नेचुरल फिल्टर गर्ने काम गर्छ। Thus, groundwater taken from deep boring becomes relatively cleaner and surface than surface water for of that particular area. यो भन्न खोजेको त्यस्तो सोइलले चाहिँ नेचुरल फिल्टर गर्ने काम गर्ने हो। यति धेरै काम छ यो चाहिँ। अब यी सबै कुरा चाहिँ इन्डाइरेक्टली काम भइरहेका हुन्छन्। आकाशबाट पानी परिरहेको हुन्छ, जमिनमा पानी जमिरहेको हुन्छ, जमिनको पानी भित्र रसाएर भित्र छिरिरहेको हुन्छ, अनि अब सोइलले चाहिँ त्यो पानीलाई फिल्टर गरिरहेको हुन्छ। अनि भित्र त्यसरी फिल्टर भएर भित्र गएको पानीलाई हामी अन्डरग्राउन्ड वाटर भनिन्छ है। अन्डरग्राउन्ड भनेको चाहिँ अन्डर भनेको मुनि, ग्राउन्डदेखि मुनिको वाटर, द्याट इज अन्डरग्राउन्ड वाटर। त्यही वाटरलाई चाहिँ हामी चाहिँ ट्युबवेलको माध्यमबाट चाहिँ तानेर खाना पनि प्रयोग गरिन्छ। अनि खेतीपाती गर्नको लागि चाहिँ डिप बोरिङ गरेर त्यसलाई निकालेर वी क्यान युज द्याट वाटर फर इरिगेसन होइन, सिँचाइको लागि पनि प्रयोग गर्न सकिन्छ। भनेपछि सोइलले चाहिँ यति धेरै काम गरेको हुन्छ। दिज आर द डिफ्रेन्ट युजेस अफ सोइल। दिज आर द बेसिक थिङ्स एबाउट सोइल है। यो चाहिँ एकदम सामान्य कुराहरू भए। अब हल्का बुझेका कुराहरू अब एक दुई चारवटा नयाँ कुराहरू के तिमीहरूलाई थपियो होला यहाँनिर।
हामी एकदम सुरुवाती अवस्थामा छौँ। अब यो सँगसँगै अब टाइम पनि सकिन आँट्यो। 40 मिनटको एउटा क्लास हुन्छ, यो अब 3 मिनट मात्रै बाँकी छ। अब यो टाइम सकिन आँटेको छ। अब आज धेरैजना साथीहरू पनि छैनन्। अब यो अस्ति मैले पनि भनेको थिएँ, अब आज हल्का यसलाई म भन्दै है। अब भोलि कम्पोनेन्ट र सोइल पढिन्छ, त्यस पछाडि भोलि यो सबै सकिन्छ, कम्पोनेन्ट सोइल धेरै छैन। अनि पछिदेखि चाहिँ नयाँ च्याप्टर सुरु हुन्छ, प्लान्ट न्युट्रिएन्ट्स भनेर। यो अस्ति नै पढेको कुरा मैले थोरै थोरै भनिरहेको छु। तिमीहरूलाई चाहिँ अनलाइनमा पनि क्लास हुन्छ भनेर बानी पार्नको लागि मैले यही रिपिटेसन भइरहेको छ। अब यो अहिले पढेको कुरा भिडियोहरू म बनाएर भरे ग्रुपमा हालिदिन्छु। त्यहाँबाट अब आज नआउनेले त्यहाँबाट हेरे पनि हुन्छ। कन्टिन्यू कुरो यही हुन्छ। ल अब यही कुरो चाहिँ अब यसमा के सोध्नुपर्ने कुरा चाहिँ सोध ल। अब आज कतिजना भएछ भने 3 3 6 7 8 जना भएछ है। 7 जना भएछ जम्मा। अब यसरी नै मेरो चाहिँ एभ्रीडे मेरो चाहिँ सधैँ 9 बजेदेखि सधैँ मेरो क्लास हुन्छ एभ्रीडे है। सधैँ 9 बजी मेरो क्लास हुन्छ। यदि कहिलेकाहीँ नहुने भएछ भने म अगाडि नै इन्फर्म गराइहाल्छु। नत्र क्लास हुन्छ कि हुँदैन भनेर कोही त्यहाँनिर दोधार हुने होइन। यस सर। मेरो क्लास सधैँ 7 बजी के 9 बजी हुन्छ सधैँ। सधैँ 9 बजी यही टाइममा सधैँ हुन्छ मेरो एभ्रीडे। सरको क्लास हुन्छ कि हुँदैन भनेर कहिल्यै हुन्छ हुँदैन है भनेर त ग्रुपमा गफ गर्नै पर्दैन। मेरो क्लास सधैँ हुन्छ। रेडी भएर बस्ने। अनि मिसको पनि हुन्थ्यो क्लास, अब त आज लाइन गएछ होला, त्यही भएर मिसको क्लास भएन। यहाँ लाइन त यहाँ पनि गएकै छ, तर मैले इन्भर्टर जोडेको छ र त्यसबाट गर्छु होइन। त्यही मेरो क्लास कहिले पनि अफ हुँदैन, एभ्रीडे हुन्छ। अब यो पढाएको कुरा म एउटा भिडियो हुन्छ तिमीको ग्रुपमा हालिदिन्छु, त्यहाँबाट भिडियो हेरे पनि हुन्छ। मैले पढाएको क्लासमा एटेन्ड हुनेले पनि बुझे, नहुनेले पनि बुझ्छन्। तिमीले भरे पनि फेरि हेर्न मन लाग्दा फेरि पनि हेरे हुन्छ। त्यस्तो कुरो है। सर अर्को प्लान्ट प्रोटेक्टको चाहिँ हुँदैन क्लास? प्लान्ट प्रोटेक्सनको हजुर पक्कै पहिले मैले दिएको फोटोकपीलाई पहिलेलाई म कम्प्लिट गर्छु, त्यसपछि अर्को गर्छु नि म। हुन्छ सर। त्यो मेरो सब्जेक्ट हो है। ओके सर अनि मिसको क्लास चाहिँ हुँदैन? हुन्छ। मिसको हुन्छ कि आज मिसको हुन्थ्यो, त्यहाँ लाइन गएछ कि लाइन गएपछि वाइफाई भएन नि त। सर कति बजी चाहिँ हुन्छ मिसको? मिसको चाहिँ कति बजे मिसको 8 बजेदेखि 8 बजेदेखि 9 बजेसम्म हाम्रो मिसको। बिहान मिसले 8 देखि 9 मा 9 लाई पढाउनुहुन्छ। म चाहिँ त्यो टाइममा 10 लाई पढाउँछु। अनि अब अहिले 9 देखि 10 मा चाहिँ मिसले पढाउनुहुन्छ 10 लाई, म चाहिँ 9 लाई पढाउँछु त्यसरी हो के। सर अनि भोलि हुन्छ मिसको क्लास? भोलि हुन्छ अनि मिसले भन्नुहुन्छ नि हुन्छ होला। सर अनि राति चाहिँ कुन कुनको हुन्छ? त्यही नेपालीको मात्रै हुन्छ कि? राति नेपाली मात्रै। ए हुन्छ सर। अरु चाहिँ अब त्यो नेपाली राति पनि हुन्छ? राति हुँदो रहेछ नि त। यहाँ खेमसरले पढाउनु हुँदो रहेछ। सफलतालाई सोध, सफलताको बाबा हुनुहुन्छ टिचर, नेपाली हुन्छ। अनि अरु इंग्लिश म्याथ साइन्स चाहिँ त्यो सेड्युल हेरेर तिमीहरु त्यहाँ जोडिनु है। हुन्छ। सबै कुरा मलाई पनि थाहा हुँदैन नि त। अब सरले कता कता पढाउनुहुन्छ, मेरो सब्जेक्टको मात्रै थाहा हुन्छ मलाई। तै पनि अरूको सरको म भनिदिन्छु है। ओके, दिस मच फर टुडे। बाइ बाइ। ओके सर, थ्यांक यू सर।